जति हामी यो कार्यक्रममा हन्जाएका चलचित्रको यो तेस्रो गीत रिलिज गऱ्यौँ अनि आज मसँग हुनुहुन्छ यहाँ यसका सिङ्गर माया प्रधान अनि यसरी नै हुनुहुन्छ हाम्रा शेखरज्यू उहाँ तिन्दारेबाट हुनुहुन्छ खरसाङबाट उहाँ सुकुनाबाट हुनुहुन्छ उहाँले यस गीतको गायिका हुनुहुन्छ गायक गायिका हुनुहुन्छ उहाँहरू हुनुहुन्छ आज हम्जाएगाको लोकेस अगाडि हामी दुईवटा गीत रिलिज गरेका थियौँ एउटा हम्जाएगा हाम्रो पहिला हम्जाएगा अर्को म पनि हम्जाएगा अनि यसपालि यो सिन्तामैको सिमी अनि यो गीत सँगसँगै आज हामीले यहाँ धन्यवादको कार्यक्रम पनि राखेको थियौँ जो चाहिँ चलचित्रसँग संलग्न हाम्रो जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै हामीले वेस्टर्न प्रोडक्सनको तर्फबाट आभार प्रकट गऱ्यौँ धन्यवाद ज्ञापन पनि राख्यौँ अब चलचित्र त चलचित्र रिलिज भएको छैन गीतको धन्यवादको क्रममा खालि हामीले यहाँ टुङ्गाएको हौँ र चलचित्रको क्रम त बढ्दै बढी नै रहेछ त्यसलाई पनि हामी रिलिज गर्नेछौँ तर त्यसलाई चाहिँ अलिक अर्को प्रकारले रिलिज गर्न सोचिरहेछौँ चलचित्रको जुन चाहिँ प्रचार प्रसारको क्रम त चलि नै रहनेछ यसमा अब हाम्रा तपाईँहरूले हाम्रा गायक गायिकालाई पनि प्रश्न राख्न सक्नुहुन्छ यहाँको माहौलमा यसो केटाकेटी भेटेपछि एउटा हाँसी मजा गर्नु दिदी गर्ने एउटा बाहना नै चाहिहाल्छ अनि बाहना नै चाहिहाल्छ त्यो सँगसँगै नै फेरि हाम्रो आफ्नै ठाउँको नामहरू हामीले ल्याएको फेरि सिङ्तामो सिमी भनेर त पहिलादेखि नै हामी नजन्मिएकोदेखि नै प्रचलित नाम हो अनि त्यसलाई नै लिएर हाम्रो अब यहाँ सिङ्ताम खाली छैन हाम्रा कैँचेले बस्ती पनि छ तिनधारे पनि छ टिस्टा पनि छ टिस्टाको बगर पनि छ यो बिरुवाको हाम्रो के अरे तल उयसको आलु के अरे तल जिङ्लामैको आलु जिङ्लामको ठाउँमा चाहिँ यसरी हामीले हाम्रो जति पनि कति सकेसम्म कति हाम्रो क्षेत्रको ठाउँहरूको नामहरू हामी यसमा यसो एड गर्ने प्रयास गरेको अनि यो बिहाको माहौल यसो हँसी मजा गरेर गीत अब रमाइलो बनाउनु यसको सङ्गीत शब्दकार चाहिँ को हुनु सङ्गीत अनि शब्दकार म नै रहेको छु अनि हाम्रो यसको म्युजिक एरेन्जर हुन्छ हाम्रा एक वरिष्ठ सङ्गीतकार इजाज अलीज्यू अनि रेकर्डिङ पनि स्ट्रिङ्स स्टुडियोमा नै यसको रेकर्ड गरिएको छ अब यसमा भन्नुपर्दा चाहिँ विश्वनी प्रोडक्सन है विश्वनी प्रोडक्सनका उहाँ डाइरेक्टर श्री अभिद्यालयज्यू यसमा के भन्नुपर्दाखेरि अब हाम्रा दार्जिलिङ एउटा प्रख्यात है हामी सानो सदा पनि हम्जाएको नाम सुन्दै आएको हो र उहाँहरूले हम्जाएलाई फेरि जीवित बनाउनुभयो है र यस फिल्ममा उहाँले मलाई एउटा गीत गाउने अवसर दिनुभयो है यसमा म एकदमै अभिमानी आफूलाई ठान्छु र फेरि आउँदो दिनहरूमा वैष्णवी प्रोडक्सनलाई अझ राम्रो राम्रो है उन्नतिहरू यस्तै फिल्महरू गरेर गरेर जाओस् है र फेरि पनि म यही भाग्यमाली ठान्छु कि हम्जाएर है उहाँको अब यति अब नाम चलिरहेको है र उहाँको फिल्ममा मैले गीत गाउनु पाएँ र यो श्रेय चाहिँ म सबैलाई दिन चाहन्छु है यो प्रथम हो तपाईँको यो फिल्ममा कि योभन्दा अगाडि पनि स्वर तपाईँले दिइसक्नु भएको छ योभन्दा अगाडि पनि एउटा कसैबाट एउटा फिल्म निर्माण गरिएको थियो है त्यो चाहिँ थियो भाग्य चक्र भन्ने होइन त्यसमा पनि मैले आफ्नो स्वर दिएकै थिएँ Thank you.
आधुनिक जीवनको चालिका शक्ति विद्युत तर यो प्राणघातक पनि हुन सक्छ। सतर्क हुनुहोस्, सुरक्षित बस्नुहोस्। भोक लगाएर विद्युत तान्नु एउटा बेआइनी कार्य हो, यसो गर्दा प्राण पनि जान सक्छ। प्रयोजन भए अस्थायी विद्युत जडान गर्नुहोस्। फसलको चोरी वा कुखुरा बचाउन जमिन वा बारमा विद्युत जडान गर्नु दण्डनीय अपराध हो। यस्तो केही देखि नजिकैको विद्युत कार्यालयमा खबर दिनुहोस्। भिजेको लुगा सुकाउन अघि राम्रोसँगले वरिपरि हेर्नुहोस् कतै विद्युत तार छ कि छैन भनेर। सामान्य असतर्कताले ठुलो विपद निम्त्याउन सक्छ। विद्युत गए परिसेवा पाउनको निम्ति आफै विद्युतको संरचनामा हात लगाएर जीवनलाई संकटमा नपार्नुहोस्। पश्चिम बङ्गाल विद्युत बन्ठन संस्थाद्वारा जनसेवाको निम्ति प्रचारित।